नमस्कार मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक लाइसेन्स खोल्न थालेको छ, तपाईहरूलाई पनि अवगत छँदैछ। जस अन्तर्गत हामीले प्रत्येक सब्जेक्टको करिकुलम राख्दै आएका छौँ। कुन च्याप्टरबाट कति प्रश्नहरू र कुन सब्जेक्टमा कुन पढ्ने भनेर तपाईलाई जानकारी पाउनु भएको छैन भने हामीले राख्दै आएका छौँ। प्राविधिक तहको पनि योभन्दा अगाडि राखेका छौँ, माविका पनि केही राखेका छौँ। तपाईँलाई आवश्यक कुन सब्जेक्टको छ त्यो अनुसार राखेका छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेर केही बिग्रिँदैन र एउटा लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोस्। र यो लाइसेन्सको लागि अथवा शिक्षक सेवाको लागि अन्य क्लासका लागि एउटा क्लास अनलाइन क्लास लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, नम्बर छोड्नुहोला र थप केही जानकारी छ भने कमेन्ट गर्नुहोला। गभर्नमेन्ट अफ नेपाल टिचर सर्भिस कम्युनिकेसन यो चाहिँ निमावि तहको इङ्ग्लिसको लागि करिकुलम हो। 2075मा यो करिकुलम आउट भएको थियो। दिस करिकुलम हैज बी डेभलप इन द order to test competencies required for a potential English language teacher for grade 6 to 8। यो 8 क्लास 6 देखि 8 क्लाससम्म निमाविको तहको सिलेबस हो। दिस कन्टेन्ट एरिया ओभर द नलेज and skill of English language as well as the ability to use the various instructional strategy and modern technology including ICT हरू पनि समावेश गरेको छ। यसले भन्न खोजेको के छ भने तपाईलाई प्रथम पत्र र द्वितीय पत्र गरेर प्रश्नहरू आउनेछन्। प्रथम पत्रमा क र ख गरेर प्रश्नहरू सोध्नेछन् र द्वितीय चरणमा तपाईलाई 7 वटा प्रश्न सोध्नेछ, वस्तुगत होइन विषयगत। र प्रथम पत्रमा चाहिँ क र खमा कमा 40 वटा टिक क्वेसन लगाउने, टिक क्वेसन मात्र सोध्नेछ 40 वटा। त्यसै गरी प्रथम पत्रको खमा चाहिँ 5 वटा त्यही इङ्ग्लिसै सम्बन्धी यही स्किल सम्बन्धीको लागि 5×25 नम्बरको 5 वटा क्वेसन सोध्नेछ भनेको छ। जस अन्तर्गत तपाईले प्रथम पत्रमा 40 वटा टिक क्वेसन र 5 वटा 5×25 नम्बरको वस्तुगत होइन विषयगत र 7 वटा शिक्षा सम्बन्धी, शिक्षा ऐनहरू सम्बन्धी 7 वटा प्रश्न सोध्नेछ। जसमा टोटल तपाईको 100 मार्क्स सोध्नेछ र तपाईलाई 50 ल्याउनु भयो भने तपाईको लाइसेन्स निस्किन्छ। यदि 49 भन्दा तल ल्याउनु भयो भने लाइसेन्स निस्किँदैन र 50 भन्दा माथि ल्याए पनि तपाईको लाइसेन्स निक्लिने हो। मिनिमम 50 ल्याउनु पर्यो। इङ्ग्लिसको लागि निमाविको इङ्ग्लिसको लागि हामीले कन्टेन्ट हेर्न गइरहेका छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ इन नेपाल भनेको छ। अन्डरस्ट्यान्डिङ द निड एन्ड इम्पोर्टेन्ट अफ लर्निङ इङ्ग्लिस भनेको छ। लर्निङ इङ्ग्लिस एज अ सेकेन्ड फरेजिन ल्याङ्ग्वेज भनेको छ। इन्ट्रोडक्सन टु ल्याङ्ग्वेज स्किल एन्ड एस्पेक्ट भनेको छ। ल्याङ्ग्वेज स्किलहरू छन् जस्तै रिडिङ, त्यसै गरी राइटिङ, स्पिकिङ, लिसनिङ छ। अनि त्यसै गरी भोकाबुलरी ग्रामर छ। त्यसै गरी ल्याङ्ग्वेज फङ्सन्स भनेको छ। डिफिनेसन ल्याङ्ग्वेज फङ्सन, टाइप अफ ल्याङ्ग्वेज फङ्सन भनेको छ। त्यसै गरी राइट एन्ड कम्युनिकेसन इन ल्याङ्ग्वेज भनेको छ। जस्तै लेटरहरू लेख्नको लागि, त्यसपछि इन्भेस्टिगेसनको लागि, कन्डोलेन्स लेख्नको लागि, ग्रेट्युटेड लेखेको लागि, कङ्ग्रेचुलेसन र प्याराग्राफ लेख्नको लागि छ। त्यसै गरी तपाईँको एस्से, ड्रामा, नाटक अनि कविताहरू लेख्नको लागि सिलेबसमा छ। त्यसै गरी हामीले अर्को हेर्न गइसकेका छौँ। करेन्ट पेडागोजिकल नलेज एन्ड स्किल भनेको छ। तपाईँको करेन्ट 6 देखि 8 इङ्ग्लिस करिकुलमको के छ। फोकस एन्ड अर्गनाइजेसन भनेको छ। त्यसै गरी कम्पेटेन्सिज एन्ड लर्निङ आउटकम्स भनेको छ। होरिजोनल एन्ड भर्टिकल लिङ्केज भनेको छ। त्यसै गरी एप्रोच टु लर्निङ इङ्ग्लिस भनेको छ। पुरानो सोसाइटीको हेराइ र मोडर्न हेराइ भनेको छ। कम्युनिकेटिभ एप्रोच भनेको समुदायको हेराइ कस्तो छ भनेर भनेको छ। टिचिङ ल्याङ्ग्वेज स्किलको लागि टिचिङ लिसनिङ कस्तो छ भनेको छ। वाट इज द लिसनिङ एन्ड वाट्स मेक इन डिफिकल्ट, यो लिसनिङ के कारणले गाह्रो भयो भन्ने कुरा छ। त्यसै गरी लिसनिङ कम्प्रेसेसन भनेको छ। त्यसै गरी टिचिङ लिसनिङ टेक्निक स्किल होइन, यो भइहाल्यो, मेटेरियलहरू भइहाल्यो। त्यसै गरी टिचिङ स्पिकिङ, टिचिङ रिडिङ, त्यसै गरी टिचिङ राइटिङ,
टिचिङ ल्याङ्ग्वेज एन्ड एस्पेक्ट्स भनेको छ, टिचिङ भोकाबुलरी, टिचिङ ग्रामर भनेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो भित्र कन्टेन्ट हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी तपाईँले टिचिङ लिटरेचर भनेको छ, टिचिङ सर्ट स्टोरी एन्ड एस्से भनेको छ, टिचिङ पोएट्री भनेको छ, टिचिङ ड्रामा भनेको छ, टिचिङ ल्याङ्ग्वेज इन द चेन्ज इरा भनेको छ है। तपाईँ इङ्ग्लिस पढ्ने मान्छेलाई थाहा होला। त्यसपछि के भन्नु, इनोभेटिभ टिचिङ प्र्याक्टिस फर इन्हान्स्ड लर्निङ भनेको छ, युज अफ द रिलेभेन्ट टेक्नोलोजी इन्क्लुडिङ आइसिटी इन टेक्निक इङ्ग्लिस भनेको छ, टिचिङ इङ्ग्लिस भनेको छ। त्यसरी आइसिटी भनेको इन्टरनेसनल इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। आइसिटी भनेको कम्प्युटर सम्बन्धी यताउतिको कस्तो छ इङ्ग्लिसमा यसको भनेर भनेको होला। त्यसै गरी यसमा चाहिँ अब एनुअल एन्ड युनिट प्लान्स फर करिकुलम भनेको तपाईँको वार्षिक योजना र जस्तै युनिट पाठ योजनाको बारेमा छ, दैनिक पाठ योजनाको छ, प्लानिङ डेली लेसन भनेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि यो सबभन्दा मेन पोइन्ट भनेको यो हो तपाईँलाई, क्वेसन मेकिङ प्लान्स भनेको छ। यो कुन च्याप्टरबाट कति प्रश्नहरू सोध्ने भनेको छ है। तपाईँको युनिट 1बाट 7वटा प्रश्न अगाडि हामीले माथि हेरिसकेका छौँ। त्यसै गरी यो युनिट 12मा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, इन्ट्रोडक्सनल प्लानिङ भनेको छ नि, तीमा चाहिँ 12मा चाहिँ तपाईँलाई एउटा सर्ट क्वेसन मात्र सोध्दो रहेछ, त्यो लेख्ने त्यो सोध्दो रहेछ है। त्यसै गरी माथिको सिलेबस अनुसार हेर्नु होला। युनिट माथिको यहाँ यो युनिट 10, 11 माथिको हेर्नु होला। युनिट 2मा 5वटा टिक क्वेसन, त्यसै गरी युनिट 3मा 5वटा, 4मा 6वटा, 5मा 6वटा, 6मा 2वटा, 7मा 2वटा, 8मा 3वटा, 10मा 2वटा, 11मा 2वटा टिक क्वेसन मात्र सोध्दो रहेछ ल। र अब वस्तुगत 5वटा क्वेसन सोध्नेमा वस्तुगत हामीले हेर्न सक्छौँ। वस्तुगत सोध्नको लागि तपाईँलाई युनिट 2बाट चाहिँ एउटा क्वेसन, युनिट 3बाट एउटा क्वेसन, त्यसै गरी युनिट 8बाट एउटा क्वेसन, युनिट 9बाट एउटा क्वेसन र युनिट 12बाट एउटा क्वेसन गरेर तपाईँलाई 65 नम्बरको यो सोध्छ भने अब 35 नम्बर रह्यो। अब 35 नम्बरको चाहिँ शिक्षा ऐनबाट है, शिक्षाको संविधान, शिक्षाको अब संशोधन कहिले भएको छ होइन, त्यसपछि बहुकक्षा शिक्षा हस्ताक्षर छन् नि, शिक्षा सम्बन्धी, बिल्कुल शिक्षा सम्बन्धी अरू 35 नम्बरको 7 5 35 नम्बर 7वटा क्वेसन चाहिँ अरू आउँछ। एमा चाहिँ 5वटा वस्तुगत विषयगत 5वटा, 5 5 25 नम्बरको 40 नम्बर ती क्वेसन हो। तपाईँले चाहिँ मिनिमम 50 ल्याउनै पर्ने हुन्छ। मिनिमम 50 ल्यायो भने लाइसेन्स निस्किन्न, 50भन्दा बढी ल्यायो भने उयो 50 चाहिँ लिनु पर्यो है। र सबभन्दा बढी टिक क्वेसनलाई प्राथमिकता दिएर राइटिङ स्किल राम्रो छ भने तपाईँ नाम निस्किन्छ। प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहको सबैजसो क्षेत्र समेटिएछन् भनेको छ, तपाईँले यो पढ्न सक्नुहुन्छ। यो भनेको तपाईँलाई यो सिलेबस चाहियो भने तपाईँले कमेन्ट गर्नु र तपाईँको जिमेल आइडी कमेन्ट गर्नु भने हामीले तपाईँलाई जिमेल आइडीमा पठाइदिन्छौँ। र अर्को हामीले फेसबुक लिङ्क चाहिँ, हाम्रो फेसबुक लिङ्क तपाईँलाई यही भिडियोको कमेन्ट बक्समा छ, त्यसमा तपाईँले इनबक्स गर्नुभयो भने यो सिलेबस हामीले पठाइदिन्छौँ। अन्य सब्जेक्टको तपाईँलाई चाहिएको छ भने कमेन्ट गर्नुहोस्, हामीले उपलब्ध गराउँछौँ। थ्याङ्क यू सो मच।